नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि लेभलको विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। किनभने हामीले तपाईहरुकै लागि भनेर भिडियोहरू बनाउँदै राखिरहेका छौं कक्षा नर्सरीदेखि मास्टरसम्मका। र मलाई आशा छ कि तपाईहरुको काम भनेको पढ्ने हो र तपाईले हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर आफूले चाहेको आफूले खोजेको भिडियोहरू खोजी पढ्न सक्नुहुनेछ। र तपाई हाम्रो च्यानल सामु पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल टाइप गर्न सक्नुहुनेछ र त्यहाँ तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानल देख्न सक्नुहुनेछ र तपाईले हाम्रो च्यानलमा गएर आफूले खोजेको अथवा आफूले नजानेको विषयको टपिकहरू भिडियोहरू खोजी पढ्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र हाम्रो च्यानललाई सकेसम्मको लाइक र शेयर गरिदिनु होला है त। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, म तपाईहरु सामु उपस्थित भइसकेको छु। कक्षा 2 को मेरो नेपाली भन्ने विषय लिएर आएको छु र हामीले पाठ 14 सम्म पढिसकेका छौं र आज हामी के पढ्छौं त पाठ 15 पढ्छौं। केमा रुचि र बानी भन्ने एकाइमा रहेको पाठ 15 पढ्न जाँदै छौं। र म तपाईलाई फेरि पनि भन्छु कि पढ्नु भन्दा अगाडि के गर्नुपर्छ, हातमा कपी र कलम लिएर बस्नुपर्छ है त। ध्यान दिएर सुन्नुपर्छ, बुझ्नुपर्छ अनि नजानेको कुरा र यहाँ मैले लेखाएको कुराहरूलाई सकेसम्म तपाईले आफ्नो कपीमा टिप्ने प्रयास गर्नु होला है त। के अब हामी पाठ 15 पढ्न सुरु गरौँ त? भन्नुहोस् त तपाईहरुले। अब हामीले पाठ 15 सुरु गरौँ है त। र मैले तपाईलाई अगाडिको पाठ 14 मा पनि भनिसकेको छु, रुचि र बानी भनेको के हो भनेर भनिसकेको छु र तपाईलाई अलिअलि त याद छ होला। यदि छैन भने म तपाईलाई फेरि पनि भन्छु है त। रुचि भनेको के हो? तपाईलाई के काम गर्न मन लाग्छ। जस्तै तपाईलाई नाच्न मन लाग्छ होला, खान मन लाग्छ होला, कथा सुन्न मन लाग्छ होला, भन्न मन लाग्छ, त्यसलाई हामीले के भन्छौं? रुचि भन्छौं है त। र त्यसैगरी बानी लेखेको छ। अब यो बानी भनेको के हो त? तपाईले दिनदिनै गर्ने कार्यहरू अथवा कामलाई हामीले के भन्छौं? बानी भन्छौं। जस्तै केहरू हुन्छ? एउटै समयमा सुत्नुहुन्छ होला, एउटै समयमा उठ्नुहुन्छ होला, एउटै समयमा खाजा खानुहुन्छ होला, पढ्नुहुन्छ होला एउटा समय मिलाएर, त्यसलाई हामीले के भन्छौं त? बानी भन्छौं। दिनदिनै गरिने कार्यहरू, एउटै समयमा दिनदिनै गरिने कार्यहरूलाई अथवा कामलाई हामीले के भन्छौं? बानी भन्छौं है त। ल हेरौं, यहाँ 1 नम्बरमा के लेखेको छ भन्नुहोस् त। हामी आज पाठ 15 पढ्दै छौं। ल हेर्नुहोस् 1 नम्बरमा के लेखेको छ भन्नुहोस्। हो, लय मिलाई गाउनुहोस् भनेको छ। के भनेको रहेछ? लय मिलाई गाउनुहोस् भनेको रहेछ। अब हामीले के गर्नु पर्यो त भन्नुहोस् त। अब हामीले यहाँ तल गीत दिएको छ। यो गीतलाई हामीले लय मिलाएर सबैले एकैसाथ गाउनु पर्यो है त। र यहाँ यसको यो गीतको शीर्षक के छ हेर्नुहोस्। सबेरै उठ हे प्यारा भनेर यहाँ लेखेको छ। के भनेको छ? सबेरै उठ हे प्यारा भनेको छ। यो सबेरै भनेको के हो? अब यो पहिला बुझौँ है त, अनि मात्र गीत गाउँला। सबेरै भनेको छिटो, बिहान छिटो उठ भनेको के हो रे? छिटो हो है त। अथवा बिहान छिटो भनेको, यसलाई हामीले के भन्छौँ? सबेरै भन्छौँ। यो कविता हो। यो कविता कसले लेख्नु भएको रहेछ? यहाँनिर लेखेको छ। कसले लेख्नु भएको रहेछ? यो सबेरै उठ भन्ने कविता कसले लेख्नु भएको रहेछ त? यहाँ हेर्नुहोस्, मैले यहाँनिर कलर लगाइदिएँ। चक्रपाणी चालिसे भन्ने एउटा कवि हुनुहुने रहेछ। उहाँले के गर्नुभयो? चक्रपाणी चालिसेले लेख्नु भएको रहेछ। कुन कविता? सबेरै उठ है प्यारा भन्ने कविता लेख्नु भएको रहेछ। ल अब यो कविता हामी पढौँ है त। ल हेरौँ, यहाँ के लेखेको रहेछ? सबैले लय मिलाएर पढौँ, तपाईले पनि म सँगसँगै पढ्नु होला।
यहाँ लेखेको छ, सबेरै उठ हे प्यारा, बिहान सुतुवा भनी नपाउन् अरूले भन्न, तिमीलाई कतै पनि सफा पोसाक पहिरी पुरानै त्यो छ तापनि, नुहाउवा मुखै धोऊ खडा हौ फुर्तिलो बनी, फोहोरी मानिसै मात्र शौचमा अल्छी मान्दछन्, देखि तिनीहरूलाई सारा लोक घिनाउँछन् भनेर एउटा सानो कविता चक्रपाणी चालिसे कविले लेख्नु भएको रहेछ। यो कविता हामीले भर्खरै पढिसकेका छौँ र हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ। एउटा सानी, तपाईहरू जस्तै कक्षा 2 मा पढ्ने एउटा सानी नानीलाई यहाँ देखाएको छ। उनी के गरेकी छन् त, बिहानै सबेरै उठेकी छन् र उठ्दा बित्तिकै के गरेकी छन्, आफ्नो जिउलाई, आफ्नो बडीलाई तन्काएकी छन्। हात माथि राखेर हाई गर्दै तन्काइरहेको हामीले यहाँ चित्र देख्न सक्छौँ। अब यो कविताले हामीलाई के सन्देश दियो त, यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। के सन्देश दियो होला, ल भन्नुहोस् त, तपाईँले के बुझ्नुभयो यो कविता पढेर? ल भन्नुहोस्। हो, तपाईँले बुझेको पनि सही छ। हामी के गर्नुपर्ने रहेछ त, बिहान सबेरै उठ्नुपर्ने रहेछ। अनि के गर्नुपर्ने रहेछ त, सफा सुग्घर कपडाहरू लगाउनु पर्ने रहेछ, नुहाउनु पर्ने रहेछ, मुखहरू धुनुपर्ने रहेछ र आफ्नो कपडाहरूलाई मिलाएर राख्नुपर्ने रहेछ। र जो मान्छे अल्छी छ त्यसलाई सबैले के गर्छन् त, नराम्रो मान्छन्। जो मान्छे एक्टिभ छ, अलि अल्छी छैन, जे काम पनि समयमा गर्छ, जे काम पनि छिटो छरितो गर्छ, त्यसलाई सबैले राम्रो मान्छन् भनेको छ। यो कविताले दिन खोजेको सन्देश यही हो। र यसरी हामीले के गर्यौँ त, यहाँ 1 नम्बरमा लेखेको थियो लय मिलाई गाउनुहोस् भनेको थियो र हामीले के गर्यौँ त, यहाँ भएको कवितालाई चक्रपाणी चालिसे ज्यूले लेख्नु भएको कवितालाई हामीले पढिसकेका छौँ। र यो कविताबाट एउटा कुरा हामीले नयाँ कुरा सिकिसक्यौँ। के सिक्यौँ त, सबेरै भनेको छिटो हो भनेर हामीले बुझेका छौँ है त। र यसरी हामीले 1 मा लेखेको थियो लय मिलाई गाउनुहोस्, यो हामीले गरिसकेका छौँ। अब हामी कति नम्बरमा जान्छौँ भन्नुहोस् त? हो, अब हामी 2 नम्बरमा जान्छौँ। ल हेरौँ 2 नम्बरमा के छ, हेरौँ है त। यहाँ 2 नम्बरमा के छ पढ्नुहोस्, सबैले पढ्नुपर्छ है त। ल के लेखेको छ 2 नम्बरमा भन्नुहोस् त? तपाईँ बसोबास गर्ने समुदायका मानिसले गाउने गरेको आफूलाई मनपर्ने गीत गाएर सुनाउनुहोस् भनेको छ। के भनेको छ, तपाईँ बसोबास गर्ने समुदाय अथवा तपाईँ कुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँमा मानिसले गाउने गरेको एउटा तपाईँलाई मनपर्ने गीत गाएर सुनाउनुहोस् भनेको छ। अब यो के गर्नु पर्यो त, तपाईँलाई कुन गीत मनपर्छ, तपाईँको समुदायमा गाइने एउटा गीत, तपाईँलाई मनपर्ने गीत गाएर सुनाउनु पर्यो है त। यो चाहिँ यो प्रश्न नम्बर 2 को तपाईँको समुदायमा मानिसले गाउने गीत तपाईँले गाएर आफ्नो कक्षा कोठामा सुनाउनु होला है त। र यसै गरी हामीले प्रश्न नम्बर 2 लाई सकेका छौँ। के गर्यौँ भनेको थियो प्रश्न नम्बर 2 ले, तपाईँ बसोबास गरेको समुदायमा अथवा समुदायको मान्छेले गाउने गीत, तपाईँलाई जुन गीत मनपर्छ त्यो चाहिँ तपाईँले आफ्नो कक्षामा गाएर सुनाउनु होला। र त्यसै गरी अब हामी 3 नम्बरमा जाउँ। 3 नम्बरमा के लेखेको छ, ल हेरौँ है त। ल पढौँ, सबैले पढौँ है, पढ्नुपर्छ। ल भन्नुहोस् के लेखेको छ? खाली ठाउँमा के भनेको छ, खाली ठाउँमा ला, क, त, न्जा, इन्जी, सन र प्लो थपेर शब्द भर्नुहोस् र लेख्नुहोस् भनेर यहाँ तपाईँलाई प्रश्नले भनेको छ। र यहाँ के छ त, तल शब्दहरू छन्, आदि शब्दहरू छन्
अब यो शब्दहरूलाई हामीले के लल्ला, कक, तत, नन्जा, नन्जी, च्न र प्लो शब्द थपेर यहाँ भएका शब्दहरूलाई के गर्ने त पुरा लेख्ने भनेको छ। अब हामीले के गर्नु पर्यो त यहाँ माथि दिएको यी शब्दहरूलाई क्ला, क्ल, त, जा, जी, सन, प्लौ भन्ने यी शब्दहरूलाई यहाँ तल दिएको खाली ठाउँमा लेखेर अथवा भरेर हामीले एउटा नयाँ शब्द बनाउनु पर्यो है त। ल हेरौँ, जस्तै हो हल्ला हुन्छ, तपाईँले पनि सार्नुहोला। त्यस्तै के हुन्छ अर्को दिक्क भन्ने हुन्छ, के भयो अर्को दिक्क भयो है त। यसलाई राम्रोसँग लेखौँ, दिक्क भयो। त्यसै गरी चिन के हुन्छ चित्त हुन्छ, त्यस्तै भान्जा हुन्छ, त्यसै गरी भान्जी पनि हुन्छ है त। त्यसै गरी भाँच्न र त्यसै गरी चिप्लो भनेर हामीले के गर्यौँ त माथि दिएका यिनी वर्णहरूलाई खाली ठाउँमा राखेर एउटा नयाँ शब्दहरू बनायौँ। जस्तै के बनायौँ त ल पढौँ है त। के बनायौँ हामीले हो एउटा हो हल्ला बनायौँ। हो हल्ला भनेको के हो स्वरहरू। तपाईँले कक्षामा सर म्याडम नभएको बेलामा गफ गर्नुहुन्छ नि, यताउता कच्याङ कुचुङ गफ गरेर, त्यसलाई हो हल्ला भन्छ है त। त्यस्तै अर्को के छ दिक्क छ। अब यो दिक्क भनेको के हो, तपाईँलाई अल्छी लाग्छ नि, अल्छी लाग्दाखेरि कस्तो दिक्क लाग्यो अल्छी लाग्यो भन्नुहुन्छ नि, हो त्यसलाई हामीले दिक्क भन्छौँ। त्यस्तै चित्त भनेको छ। चित्त भनेर तपाईँले कतिखेर युज गर्नुहुन्छ, जस्तै तपाईँलाई कसैले अथवा तपाईँलाई ठुलो मान्छेले केही हकार्यो अथवा गाली गर्यो भने के भन्नुहुन्छ, ओहो कस्तो मेरो चित्त दुख्ने गरी गाली गर्यो भन्नुहुन्छ होला नि। हो त्यो चित्त भनेको के हो हाम्रो यहाँ भित्रतिर हुन्छ, मुटुलाई पनि चित्त भनिन्छ है त। त्यस्तै भान्जा छ। भान्जा भनेको त थाहा छ, भान्जा भान्जी भनेको त थाहा छ। तपाईँको मामाले तपाईँ मामा घर जाँदाखेरि भान्जा भान्जी आउनुभयो भनेर सत्कार गर्नुहुन्छ होला होइन त। त्यस्तै भाँच्न भनेको छ। भाँच्न भनेको के हो, भाँच्न भनेको के हो भन्नुहोस् त। तपाईँले लट्ठीहरू भाँच्नुहुन्छ नि, पट्याक्क भाँच्नुहुन्छ नि, त्यसलाई हामीले भाँच्न भन्छौँ। त्यस्तै चिप्लो भनेर यहाँ लेखेको छ। यो चिप्लो भनेको के होला ल भन्नुहोस् त। पानी जमेर अथवा ल्याउ लागेपछि बाटो चिप्लो हुन्छ नि, लर्किन्छौँ नि हामी त्यसमा, त्यही भएर हामीले के भन्छौँ बाटो चिप्लो छ भन्छौँ होला। त्यसरी हामीले यहाँ भएका हामीले यहाँ प्रश्न नम्बर 3 मा भनेको थियो खाली ठाउँमा ला, क, त, जा, जी, न, लो भन्ने जस्ता शब्दहरू थपेर शब्द बनाउनुहोस् भनेको थियो। हामीले शब्दहरू बनाइसक्यौँ र यसरी हामीले के गर्यौँ त प्रश्न नम्बर 3 लाई लेखेर सकिसकेका छौँ। र हामीलाई यो शब्दले यहाँ बनिसकेपछि यो शब्दको अर्थ के हो यो पनि हामीले बुझिसकेका छौँ। र अब हामी के गर्छौँ त प्रश्न नम्बर 3 त सकिसक्यो। अब हामी प्रश्न नम्बर 4 तिर जाउँ। हेरौँ प्रश्न नम्बर 4 मा के छ। ल भन्नुहोस् प्रश्न नम्बर 4 मा के भनेको छ, ल तपाईँहरूले पढेर सुनाउनु पर्यो मलाई। ल भन्नुहोस् त। हो यहाँ के लेखेको रहेछ, चित्र हेरी वर्णन गर्नुहोस् भनेको छ। के भनेको छ, चित्र हेरेर वर्णन गर्नुहोस् भनेको छ। अब यो चित्रमा हामीले के देख्छौँ भन्नुहोस् त। यहाँ हामीले 3वटा चिज देख्छौँ। एउटा मन्दिर जस्तो देख्छौँ। यहाँ के हो, यो मन्दिर जस्तो देख्छौँ। यसको नाम के हो, स्वयम्भू भन्छ। स्वयम्भू नाथ मन्दिर भनिन्छ है त यसलाई। यसको नाम स्वयम्भूनाथ मन्दिर हो। त्यस्तै यहाँ एउटा झन्डा देख्छौँ फरफरिरहेको। अब भन्नुहोस् यो झन्डा कुन देशको हो, हाम्रो देश नेपालको हो। यो नेपालको झन्डा भनेर हामीले लेख्न सक्छौँ। यहाँ
नेपालको झन्डा भन्छौँ। त्यस्तै यो के हो? घन्टी हो। के हो? घन्टी हो। यो घन्टी कहाँको हो? लुम्बिनीमा छ। यो घन्टी लुम्बिनीमा भएको घन्टी हो है त। यो हाम्रो यिनी सबै यो तीनवटै चिजहरू कहाँ छ? हाम्रो देश नेपालमा छ। यो काठमाडौँमा छ, यो स्वयम्भूनाथ मन्दिर भन्ने। त्यस्तै यो यहाँ देखाएको घन्टी लुम्बिनीमा छ र यो नेपालको झन्डा त तपाईँ सबैले देख्नुभएको होला। तपाईँको स्कुलमा त छ र कतिपय साथी मेरा प्यारा भाइ बहिनीहरूको घरमा पनि नेपालको झन्डा राख्नुभएको छ होला। र यसरी हामीले के गर्यौँ त? प्रश्न नम्बर 4मा भनिएको थियो चित्र हेरेर वर्णन गर्नुहोस् भनेको थियो। हामीले के गर्यौँ त? यहाँको चित्रहरू हेरेर हामीले जे बुझ्यौँ, जे देख्यौँ त्यसको बारेमा हामीले कुराकानी गरिसक्यौँ। र यसरी हामीले के गर्यौँ? प्रश्न नम्बर 4लाई अन्त्य गर्यौँ। अब हामी प्रश्न नम्बर 5मा जाउँ। अब हेरौँ 5मा के छ, पढौँ है त। ल भन्नुहोस् 5मा के छ? ल भन्नुहोस् त, के लेखेको छ? के लेखेको छ? खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेको छ। के भनेको छ अरे? खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेको रहेछ। र यहाँ तपाईँलाई एउटा उदाहरण दिएको छ। र यहाँ हेर्नुहोस् त, तालिकामा के लेखेको छ? माथितिर एक वचन लेखेको छ। त्यस्तै यो मैले गोलो लगाएँ, यसलाई के भनेर पढ्न सकिन्छ भन्नुहोस् त? स्त्रीलिङ्ग भन्छ है त। के भन्छ? स्त्रीलिङ्ग भन्छ। त्यस्तै यहाँनिर बहुवचन छ। हामीले वचन, एक वचन र बहुवचन हामीले अगाडिको पाठमा यसो थोरै कुराकानी गरेका थियौँ। त्यस्तै म भनेको के भनेका थियौँ त्यतिखेर? हो, म भनेको एक वचन भनेको थियौँ। त्यस्तै बहुवचन भनेको हामी भनेका थियौँ। त्यस्तै केटा भनेको के भनेको थियौँ अरे? एक वचन भनेका थियौँ भने केटाहरूलाई के भनेका थियौँ? बहुवचन भनेका थियौँ। कसरी थाहा पाथ्यौँ? हरू थपिएको थियो। यदि कुनै पनि शब्दको पछाडि हरू लागेको छ भने त्यो बहुवचन हो भनेर हामीले अगाडिको पाठमा थोरै पढेका थियौँ। र यहाँ अर्को कुरा आयो, स्त्रीलिङ्ग भनेर यहाँ अर्को कुरा आयो। अब यो स्त्रीलिङ्ग भनेको के हो भनेपछि म तपाईँलाई बुझाउँछु। तपाईँले पनि बुझ्ने प्रयास गर्नुहोस् है त। अब भन्नुहोस् स्त्रीलिङ्ग भनेको के होला? थाहा छ तपाईँहरूलाई? पक्कै पनि थाहा छ होला। महिला जनाउने। जस्तै तपाईँले आमा भन्नुहुन्छ नि, त्यो आमा भनेको स्त्रीलिङ्ग हो। जस्तै तपाईँले बुबा भन्नुहुन्छ, बुबा भनेको पुल्लिङ्ग हो। केटी मान्छे जनाउने शब्दहरू अथवा केटीलाई प्रयोग गरिने, केटीहरूलाई अथवा महिलाहरूलाई प्रयोग गरिने शब्दहरूलाई के भन्छौँ हामीले? अथवा महिला भनेर बुझिने शब्दहरूलाई हामीले के भन्छौँ? स्त्रीलिङ्ग भन्छौँ भने पुल्लिङ्ग कसलाई भन्छौँ? केटा मान्छे जनाउने शब्दहरू। जस्तै कालो केटो भन्नुहुन्छ होला नि, कालो भनेर भन्नुभयो, कालो केटो भन्नुभयो। कसलाई भन्नुभयो? कालो केटोलाई भन्नुभयो। जस्तै केटीलाई के भन्नुहुन्छ? काली भन्नुहुन्छ। के भन्नुहुन्छ? काली भन्नुहुन्छ। त्यो के भयो? काली स्त्रीलिङ्ग भयो। त्यसै गरी यहाँ तपाईँलाई एउटा उदाहरण दिएको छ, सेतो भनेको छ। सेतो भनेको एक वचन भयो। त्यस्तै सेती भनेको के भयो? भन्नुहोस् त? सेती भनेको स्त्रीलिङ्ग भयो। यो सेतो भनेको पुल्लिङ्ग पनि हो है त। सेतो केटो भन्छौँ अथवा गोरो केटो भन्छौँ। र यो सेता भयो नि, लास्टमा आ आयो। के आयो? अन्तिममा आ र अरू, आ र के? हरू आयो भने के हुन्छ? बहुवचन हुन्छ है त। यहाँ मैले माथि लेखिदिएको छु रातो अक्षरले र कलर लगाइदिएँ भर्खरै। यो के हो? यदि कुनै पनि शब्दको अन्तिममा आ अथवा हरू आउँछ भने त्यो के हो? बहुवचन हो भनेर हामीले थाहा पायौँ। र त्यस्तै अब हेरौँ, यहाँ हामीलाई शब्द दिएको छ, हाम्रो दिएको छ। तपाईँले बुझ्ने प्रयास गर्नुहोस् र यहाँ मैले लेखिदिने छु। त्यसलाई पनि आफ्नो कपीमा हुबहु यहाँ मैले जस्तो लेखेको छु त्यसै गरी नै सार्नु होला है त। लेख्नुपर्छ, पछि तपाईँलाई सजिलो हुन्छ। यस्तो यस्तो हुने रहेछ है, सरले यस्तो यस्तो भन्नुभएको थियो मलाई, हामीलाई भनेर तपाईँलाई बुझ्न सजिलो हुन्छ। जस्तै हाम्रो छ, हाम्रोको स्त्रीलिङ्ग के हुन्छ?
हाम्री हुन्छ। के हुन्छ? हाम्री हुन्छ। लास्टमा इ आयो भने के हुन्छ? स्त्रीलिङ्ग हुन्छ। यहाँ पनि म लेखिदिन्छु है। त स्त्रीलिङ्ग हुनको लागि लास्टमा के आउनुपर्छ? इ भन्ने स्वर आउनुपर्छ। स्वर। यो पनि आ भनेको पनि स्वर हो। त्यस्तै हरू भनेको पनि यहाँ हामीले देख्न पनि सक्छौँ है त। ल त्यस्तै भन्नुहोस्। हाम्रोको बहुवचन के हुन्छ? हाम्रा हुन्छ। के हुन्छ? हाम्रा भयो। लास्टमा आ आयो नि, त्यसैले हामीले के भन्यौँ त? यो बहुवचन रहेछ भनेर थाहा पायौँ। त्यस्तै यहाँ हाम्री आयो, इ आयो। यसमा के आयो? हाम्री भन्दाखेरि लास्टमा इ आयो नि, इ भनेको के रहेछ त? स्त्रीलिङ्ग रहेछ भनेर हामीले बुझ्नु पर्यो है त। ल त्यसै गरी यहाँ तिम्री भनेको छ। यो भनेको स्त्रीलिङ्ग हो। अब तिम्रीको एकवचन के हुन्छ? अथवा पुल्लिङ्ग के हुन्छ? तिम्रो हुन्छ। त्यसै गरी तिम्रीको अथवा तिम्रीको बहुवचन के हुन्छ? तिम्रा हुन्छ। लास्टमा आ आयो। त्यस्तै मेरीको मेरो हुन्छ एकवचन अथवा पुल्लिङ्ग मेरो हुन्छ। त्यसै गरी मेरीको बहुवचन अथवा मेरोको बहुवचन के हुन्छ? मेरा हुन्छ। लास्टमा आ आयो। हो यसरी हामीले के गर्नुपर्छ त? शब्दहरू, हामीले लेखेको शब्दहरू एकवचन हो कि बहुवचन हो अथवा स्त्रीलिङ्ग हो कि पुल्लिङ्ग हो भनेर हामीले थाहा पाउनु पर्छ है त। त्यस्तै यहाँ हामी देख्न सक्छौँ बहुवचनमा साना लेखेको छ भने, बहुवचनमा साना लेखेको छ भने एकवचनमा के हुन्छ? सानो हुन्छ। त्यसै गरी स्त्रीलिङ्ग के होला? सानोको सानी हुन्छ। हो यसरी हामीले थाहा पाउनु पर्छ। त्यसै गरी बाठाको के हुन्छ? स्त्रीलिङ्ग बाठी हुन्छ। बाठा भनेको के हो त? भन्नुहोस्। बाठा भनेको के रहेछ? बाठा भनेको के रहेछ? बहुवचन रहेछ। त्यसलाई हामीले स्त्रीलिङ्गमा के लेख्छौँ? बाठी लेख्छौँ। जस्तै सानाको के भयो? सानी भयो। यहाँ सबैमा इ आएको छ। स्त्रीलिङ्गमा इ आएको छ। ल भन्नुहोस्। अब एकवचन के होला बाठाको? बाठो हुन्छ। के हुन्छ? बाठो हुन्छ। यसरी हामीले के गर्यौँ त? स्त्रीलिङ्ग भनेको के हो त्यो थाहा पायौँ। स्त्रीलिङ्गको अन्तिममा के स्वर आउने रहेछ? इ स्वर आउने रहेछ। त्यस्तै बहुवचनको अन्तिममा के आउने रहेछ? आ स्वर आउने रहेछ। त्यस्तै एकवचनकोमा के हुने रहेछ? ओ स्वर। ओ स्वर आउँछ। ओ स्वर आउँछ है त। जस्तै हेर्नु, सेत ओ, लास्टमा ओ सुनियो। त्यस्तै हाम्रो भन्दा ओ आयो। तिम्रो भन्दा ओ आयो। बाठो भन्दाखेरि लास्टमा ओ सुनियो नि, स्वर, ओ स्वर सुनियो। त्यसरी हामी थाहा पायौँ यो एकवचन रहेछ अथवा यो पुल्लिङ्ग रहेछ भनेर हामीले थाहा पायौँ। र यसै गरी हामीले प्रश्न नम्बर 5 लाई गरिसकेका छौँ, पढिसक्यौँ। र हामीले के थाहा पायौँ त 5 बाट? प्रश्न नम्बर 5 बाट एकवचन भनेको के हो, बहुवचन भनेको के हो, स्त्रीलिङ्ग भनेको के हो र पुल्लिङ्ग भनेको के हो भनेर हामीले थाहा पायौँ। ल अब हामी प्रश्न नम्बर 6 मा जाउँ है त। अब हामी 6 मा के लेखेको छ पढ्नुहोस् त। हो, दोहोर्याएर के लेखेको अरे? दोहोर्याएर पढ्नुहोस् भनेको छ। दोहोर्याएर पढ्नुहोस् भनेको के हो? यसलाई एकचोटि सर पढ्नुहोस् र फेरि अर्कोचोटि पढ्नुहोस्। दुईचोटि पढ्नुहोस् भनेको, दुईचोटि पढ्नुहोस् भनेको के भनिने रहेछ? यसलाई दोहोर्याएर पढ्नुहोस् भनिने रहेछ। ल अब यहाँ के लेखेको छ पढौँ है त। ल हेर्नुहोस् यहाँ के लेखेको छ? पोखराकी पातलीले पूजा गरिन्। पोखराकी पातलीले पूजा गरिन्। तपाईहरू पनि सँगसँगै पढ्नुहोस् है त। पोखराकी पातलीले पूजा गरिन्। पुजारीले पातलीलाई पैसा दिए। पातलीले पटुकामा पैसा राखिन्। अब यहाँ अर्को नयाँ शब्द आयो, पटुका भनेर आएको छ। अब पटुका भनेको के हो? कम्मरमा बाँधिने, कम्मरमा बाँधिने के हो? कपडा हो है त।
पटुका भनेको के रहेछ त? कम्मरमा बाँधिने पटुक अथवा कपडा रहेछ। त्यस्तै हामीले बेल्ट बाँध्छौँ नि, पेटी भन्नुहुन्छ होला। स्कुल जाँदाखेरि पेटी लगाएर जानुहुन्छ होला नि, यहाँ कम्मर बाँध्नुहुन्छ नि, त्यो पनि एक प्रकारको के हो? पटुका नै हो। पातलीले पैसा कहाँ राखेछन्? पटुकामा राखेकी रहेछन्। पातली पसलमा पसिन्। पातलीले पोकाको पापड किनिन्। पातलीले पिँढीमा बसी पापड खाइन्। अब अर्को शब्द आयो यहाँ, पिँढी भन्यो। अब यो पिँढी भनेको के हो? घरको अगाडिको भाग। यदि तपाईँ गाउँघरतिर बस्नुभएको छ अथवा बस्नुहुन्छ भने तपाईँलाई पिँढी भनेको के हो यो तपाईँले थाहा पाइसक्नुभयो। पिँढी भनेको घरको अगाडिको भाग भनेर हामीले भन्छौँ। र घरको अगाडिको सम्मु भागलाई के भन्छ? आँगन भन्छ है त। र यसरी हामीले के गर्यौँ? प्रश्न नम्बर 6मा भनेको थियो दोहोऱ्याएर पढ्नुहोस् भनेको थियो। मैले यहाँ तपाईँलाई एकचोटि पढेर सुनाएँ, तपाईँले पनि एकचोटि फेरि पढ्नु पर्यो। र हामीले पाठ अथवा यो प्रश्न नम्बर 6मा भएको यो सानो लेखबाट 2वटा नयाँ कुराहरू सिकेका छौँ। जस्तै कि पटुका। पटुका भनेको कम्मरमा बाँधिने कपडा हो। यो लामो हुन्छ, सायद तपाईँहरूको मम्मीहरूले पनि बाँधेको तपाईँले देख्नुभएको छ होला। र अर्को पिँढी भन्ने शब्द हामीले नयाँ सुन्यौँ। यो पिँढी भनेको के रहेछ त? घरको अगाडिको भाग हो। र त्यस्तै आँगन भनेको के हो? घरको अगाडिको सम्मु भाग हो। सम्मु। पिँढी सानो हुन्छ भने आँगन के हुन्छ? ठुलो हुन्छ है त, धेरै नै ठुलो हुन्छ आँगन। र यसरी हामीले के गर्यौँ? प्रश्न नम्बर 6लाई पढेर सकिसकेका छौँ र मलाई विश्वास छ तपाईँले यहाँ मैले भनेका कुराहरू पनि बुझ्नुभएको छ होला। र यदि बुझ्नुभएको छैन भने सर मैले यो कुरा बुझेन भनेर मलाई सोध्न सक्नुहुनेछ। म यो भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा तपाईँले सम्पर्क गरेर अथवा फोन गरेर सर मैले यो कुरा बुझेन, मलाई सिकाइदिनु पर्यो भनेर सोध्नुहोला। म तपाईँलाई सिकाउनेछु है त। तर तपाईँले के गर्नुपर्छ? नजानेको कुरा चाहिँ प्रश्न गर्नु पर्यो, सोध्नु पर्यो है त। सोध्ने बानी बसाल्नु होला। र यसै गरी हामी के गर्यौँ? 6 नम्बर सक्यौँ। अब हामी 7 नम्बरमा जाउँ है त। ल भन्नुहोस् यहाँ 7 नम्बरमा के लेखेको छ होला? ल एकचोटि पढेर सुनाउनुहोस् तपाईँहरूले। ठिक भन्नुभयो। के भनेको छ? पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। के भनेको छ? यहाँ तल एउटा लेखेको छ, एउटा सानो लेख लेखेको छ। यो पान्नामा हेर्न सक्छौँ हामीले। र यहाँ तलतिर के छ? प्रश्नहरू छन्। 5वटा प्रश्नहरू रहेछ। अब हामीले के गर्नु पर्यो त? यहाँ दिएको हाम्रो सम्पत्ति भनेर एउटा सानो लेख लेखेको छ। यो लेखलाई हामीले के गर्नु पर्यो? पहिला मजासँग पढ्नु पर्यो अनि यहाँ तल सोधेको प्रश्नहरूको उत्तर हामीले दिनु पर्यो है त। ल हेर्नुहोस् यहाँ के लेखेको छ? हाम्रो सम्पत्ति भनेको छ। अब जस्तै तपाईँले हाम्रो सम्पत्ति भन्दाखेरि तपाईँले के भन्नुहुन्छ? तपाईँले मेरो सम्पत्ति हो भन्नुहुँदाखेरि तपाईँले के भन्नुहुन्छ? आफ्नो कपी किताब भन्नुहुन्छ होला, त्यस्तै आफ्नो घर भन्नुहुन्छ होला, आफ्नो भाँडाकुँडाहरू भन्नुहुन्छ होला, त्यस्तै अरू के भन्नुहुन्छ? आफ्नो जग्गा भन्नुहुन्छ होला। हो त्यस्तै आदि आदि के हो त? तपाईँको सम्पत्तिहरू हो। अब यहाँ जङ्गलको बारेमा छ। अब यो जङ्गलको बारेमा हामीले के पढौँ र जङ्गलको सम्पत्तिहरू के रहेछ यो हामीले यहाँ पढेर बुझ्नेछौँ। ल मैले सुरु गरेँ है त। तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस्। हात्ती वनमा हात्ती बस्थ्यो। हात्ती कहाँ बस्थ्यो? हात्ती वनमा बस्थ्यो। स्याङ्जामा स्याल बस्थ्यो। कहाँ बस्थ्यो रे? स्याङ्जा भन्ने ठाउँमा स्याल बस्थ्यो। त्यस्तै हात्ती कहाँ बस्थ्यो? हात्ती वन भन्ने ठाउँमा बस्ने रहेछ। हेलम्बुमा हरिण बस्थ्यो। हो यहाँ शब्दहरू छन्, यिनीहरू तपाईँले पढ्न जान्नुपर्छ। हात्ती वन भनेर पढ्नु जान्नु पर्यो, स्याङ्जा भनेर पढ्न जान्नु पर्यो। त्यस्तै हेलम्बुमा हरिण बस्थ्यो। चितवनमा चितुवा बस्थ्यो। घान्द्रुकमा घोरल बस्थ्यो। दधीकोटमा दुम्सी बस्थ्यो।
लामटाङमा को बस्थ्यो? लङ्गुर बस्थ्यो। यो सबै के हो त? जङ्गली जनावरहरूको नाम हो है त। दुम्सी, घोरल, लङ्गुर, हरिण, हात्ती, स्याल यिनीहरू के हो? जङ्गली जनावरको नाम हो। त्यस्तै सिराहामा के बस्थ्यो? सिंह बस्थ्यो। गैँडाकोटमा गैँडा पुग्यो। भकुण्डेमा के बस्यो? भालु थियो। घोडा घरमै बस्थ्यो। सबै जनावर भेट भए। उनीहरूलाई चिडियाखाना लगियो। कहाँ लगियो त? चिडियाखानामा लगियो। त्यहाँ सबै जनावरहरूलाई बस्ने ठाउँ बनाएको थियो। सबै उतै बस्न थाले। त्यहाँ हाब्रे, अब हेर्नुहोस् नयाँ नयाँ जनावरहरूको नाम आयो। हाब्रे, पाण्डा पनि आए। उनीहरूले जिराफ र जेब्रालाई पनि बोलाए। केहीले वनस्पति खान्थे, केहीले कन्दमूल खान्थे भने कहिले के खान्थे त? झ्यासझुस खान्थे। यो झ्यासझुस भनेको छ। अब झ्यासझुस भनेको के हो? हेर्नुहोस् है, यहाँ कन्दमूल भयो, वनस्पति भनेर यहाँ शब्द छन् र यो झ्यासझुस भनेर शब्द छन्। यी शब्दहरूलाई तपाईँले यहाँ मैले रङ लगाइदिएको छु। यो शब्दहरूलाई तपाईँले के गर्नु पर्यो त? आफ्नो कपीमा सार्नु होला र पढ्नु होला है त। यिनी शब्दहरू हामीले बुझ्नुपर्छ। यिनी शब्दहरू हामीले पढ्न जान्यौँ भने हामीले लगभग नेपाली पढ्न सबै सक्छौँ। झ्यासझुस खान्थे। हाब्रेलाई हाच्छिउँ आउँदा पाण्डा तर्सिन्थ्यो। एउटा हाब्रे भन्ने जनावर रहेछ, त्यसले हाच्छिउँ आउने रहेछ। जसरी हामीले हाच्छिउँ गर्छौँ नि, हाच्छिउँ गर्छौँ नि हो, त्यस्तै हाब्रेलाई हाच्छिउँ आउँदा पाण्डा भन्ने जनावर के गर्थ्यो अरे? तर्सिन्थ्यो। जेब्राले जिब्रो निकाल्दा जिराफ लम्किन्थ्यो। यिनीहरू हेर्नुहोस्, अर्को शब्द आयो लम्किन्थ्यो भनेको छ। यिनीहरू सबैले हामीलाई कति रमाइलो बनाएका छन्। यी सबै हाम्रा सम्पत्ति हुन्। यी सबैको रक्षा गर्नु हाम्रो दायित्व भनेर यहाँ आएको छ। यी सबैको रक्षा गर्नु हाम्रो दायित्व हो। यो दायित्व भनेको छ। यो दायित्व भनेको के हो? काम हो। हामीले गर्नै पर्ने कामलाई के भन्छौँ? दायित्व भन्छौँ है त। यसरी हामीले यहाँ हाम्रो सम्पत्ति भन्ने सानो पाठ थियो। यो पाठ हामीले पढिसक्यौँ र यहाँ मैले रङ लगाइदिएको छु। यी शब्दहरू हामीले जान्नुपर्छ है त, पढ्न जान्नु पर्यो। ल अब हामीले यो पढिसकेका छौँ। अब यहाँ केही प्रश्नहरू सोधिएको छ। यो प्रश्नहरू अब हामीले के गर्नु पर्यो त? भन्नुहोस् त। यो प्रश्नहरूको उत्तर दिनु पर्यो। अब म तपाईँलाई सोध्छु है त। ल भन्नुहोस्, क नम्बरमा के छ? हात्ती वन स्याङ्जा र हेलम्बुमा के बस्थे भनेर सोधेको छ। हात्ती वनमा के बस्थ्यो? हात्ती बस्थ्यो। त्यस्तै स्याङ्जामा स्याल बस्थ्यो। त्यस्तै हेलम्बुमा के बस्थ्यो भन्नुहोस् त? हरिण बस्थ्यो भनेर तपाईँले लेख्नु पर्यो। तपाईँले यहाँसम्म लेख्नु पर्यो। हेर्नुहोस्, यहाँदेखि यहाँसम्म लेख्नु पर्यो है त। त्यस्तै ख नम्बरमा सिरहामा को बस्थ्यो भनेर सोधेको छ। अब हेरौँ, सिरहामा को बस्थ्यो भन्नुहोस्? सिंह बस्थ्यो भनेर पढेका थियौँ हामीले। सिरहामा सिंह बस्थ्यो भनेर यहाँ तपाईँले लेख्नु पर्यो है त। लेख्नुहोस् है। यहाँ मैले रातो रङ लगाइदिएको छु, गुलाबी रङ। यो गुलाबी रङले लगाएको यिनीहरू के हुन् त? उत्तरहरू हो। त्यस्तै के हुँदा पाण्डा तर्सिन्थ्यो भनेको छ। के हुँदा? यहाँ तल छ, हाब्रेलाई हाच्छिउँ आउँदा पाण्डा तर्सिन्थ्यो भनेर हामीले पढेका थियौँ। यो तपाईँले लेख्नु पर्यो। त्यस्तै के हुँदा जिराफ लम्किन्थ्यो भनेको छ। के हुँदा जिराफ लम्किन्थ्यो? जेब्राले जिब्रो निकाल्दा जिराफ लम्किन्थ्यो भनेर यहाँनिर लेखेको छ। यो तपाईँले आफ्नो कपीमा उत्तर लेख्नु पर्यो है त। त्यस्तै हाम्रो दायित्व के हो भन्नुहोस् त? हाम्रा सम्पत्तिको रक्षा गर्नु नै हाम्रो दायित्व हो भनेर यहाँ लेख्नुपर्छ। यसको उत्तर म लेखिदिन्छु है त। हाम्रा
सम्पत्तिको के गर्ने रक्षा गर्नु हाम्रो के हो दायित्व हो भनेर हामीले यसरी लेख्नुपर्छ है त। सार्नुभयो? पक्कै पनि सार्नुभएको छ होला। अनि बुझ्नु भएको छ कि नै भन्नुहोस् त। बुझ्नुभएको छैन भने सर मैले बुझेको छैन भन्नुपर्छ है, म तपाईँलाई सिकाउँछु। र यसै गरी हामीले के गर्यौँ त, यो 7 नम्बरमा रहेको प्रश्नले भनेको थियो पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेको थियो। हामीले यहाँ हाम्रो सम्पत्ति भन्ने एउटा सानो लेख अथवा पाठ पढ्यौँ र यहाँ तल सोधिएका प्रश्नहरूको उत्तरहरू हामीले दिइसकेका छौँ। 5वटा प्रश्नहरू थिए, यिनी 5वटा प्रश्नको सबैको उत्तर हामीले दिइसकेका छौँ। र यसरी हामीले प्रश्न नम्बर 7 सकिसकेका छौँ। अब हामी कति नम्बरमा जान्छौँ भन्नुहोस् त। हो, अब हामी प्रश्न नम्बर 8मा जान्छौँ। कतिमा जान्छौँ रे? 8मा जान्छौँ। ल हेर्नुहोस् 8मा के छ पढौँ है त। ल प्रश्न पढ्नुहोस्। 8मा के छ? मिल्ने शब्द राखी वाक्य पुरा गर्नुहोस् भनेर लेखेको छ। के भनेको छ? मिल्ने शब्द राखी वाक्यलाई पुरा गर्नुहोस् भनेर यहाँ दिएको छ। अब हामीले के गर्नु पर्यो त? यहाँ जस्तै धेरै शब्दहरू दिएको छ। अब यो शब्दहरू हामीले यहाँ खाली ठाउँमा राखेर के गर्नु पर्यो त? वाक्यलाई पुरा गर्नु पर्यो भनेको। ल हेरौँ के शब्दहरू छन्। हामी पहिला पढौँ, वाक्य पढौँ र यसमा के मिल्छ त्यो अब हामीले लेखौँ है त। यहाँ के लेखेको छ? कति राम्रो फुल फुलेछ भनेको छ। के भन्नुहुन्छ? राम्रो भयो भने के हुन्छ? आहा भन्नुहुन्छ नि। हो, त्यही भएर हामीले यहाँ के लेख्नु पर्यो? आहा लेख्नु पर्यो है त। त्यस्तै ख नम्बरमा फोहोरमा नखेल भन्नुहुन्छ। तपाईँले वाहा भन्नुहुन्छ कि आहा भन्नुहुन्छ कि छि भन्नुहुन्छ? फोहोर भनेपछि त छि भन्नुहुन्छ होला। त्यही भएर हामीले यहाँ छि लेख्नु पर्यो। त्यसगरी तिमीले राम्रो काम गर्यौ भन्नुहुन्छ। स्याबास तिमीले राम्रो काम गर्यौ भन्नुहुन्छ होला नि। हो, त्यही भएर हामीले यहाँ के लेख्नु पर्यो? स्याबास लेख्नु पर्यो। त्यसै गरी यहाँ कति चिसो बढेको भन्नुहुन्छ नि। चिसो भयो भने के भन्नुहुन्छ? आछु भन्नुहुन्छ नि। आछु भन्नुहुन्छ नि। अब त्यही लेख्नु पर्यो क्या। आछु कति चिसो बढेको। त्यस्तै न नम्बरमा यता आऊ त भन्नुभयो। ए सानी यता आऊ त भनेर हामीले लेख्नु पर्यो है त। यहाँ मैले लेखिदिएको छु र मलाई लाग्छ तपाईँहरूले पनि के गर्नुभएको छ त? लेखिसक्नु भएको छ है त। यहाँ मैले यहाँ यतातिर उत्तरहरूमा पनि के गरेको छु? कलर लगाइदिएको छु। हेर्नुहोस् के भयो त? हामीले 8 नम्बरमा के भनेको थियो? मिल्ने शब्द राखी वाक्य पुरा गर्नुहोस् भनेर हामीलाई प्रश्नले भनेको थियो र हामीले के गर्यौँ त? यहाँ कोष्टकमा रहेका शब्दहरू छानेर मिल्ने शब्द राख्यौँ र कस्तो कस्तो शब्द बनेछ अब हामी पढौँ है त। क नम्बरमा के भन्यो? आहा कति राम्रो फुल फुलेछ भनेर हामीले वाक्य बनायौँ। त्यस्तै ख नम्बरमा छि फोहोरमा नखेल भन्यो। त्यस्तै ग नम्बरमा स्याबास तिमीले राम्रो काम गर्यौ भनेर एउटा वाक्य बनायौँ। त्यस्तै घ नम्बरमा आछु कति चिसो बढेको भनेर हामीले अर्को वाक्य बनायौँ भने अन्तिममा ए सानी यता आऊ त भनेर वाक्य बनायौँ। र यसरी हामीले प्रश्न नम्बर 8लाई सकिसकेका छौँ। अब हामी कति नम्बरमा जान्छौँ होला तपाईँले भन्नुहोस् त। हो, अब हामी प्रश्न नम्बर 9मा जान्छौँ। ल हेर्नुहोस् प्रश्न नम्बर 9मा के सोधेको छ भन्नुहोस् त। उल्टो अर्थ दिने शब्द चिनेर जोडा मिलाउनुहोस् भनेको छ। के भनेको छ अरे? उल्टो अर्थ दिने शब्दहरू चिनेर जोडा मिलाउने भनेको छ। अब हामीले यहाँ दायाँतिर के दिएको छ? यहाँ यो बायाँमा के दिएको छ? शब्दहरू दिएको छ दायाँमा। र बायाँतिर के दिएको छ? ठ्याक्कै अगाडिको शब्दहरूको उल्टो अर्थ दिने शब्दहरू दिएको छ।
अब हामीले कुन शब्दको उल्टो अर्थ अथवा कुन शब्दले अथवा यहाँ दिएको शब्दको ठ्याक्कै उल्टो अर्थ दिने शब्द के हो त्यो हामीले खोजेर के गर्नु पर्यो, जोडा मिलाउनु पर्यो भनेको छ। ल हेरौँ, अब यहाँ हेरौँ है त। यहाँ सुरु भनेर दिएको छ, न्याय दिएको छ, बढी दिएको छ, साँचो दिएको छ, बेचेको दिएको छ, र अर्को ठिक दिएको छ, र अन्तिममा के दिएको छ, सज्जन दिएको छ। के दिएको छ, सुरु दिएको छ, न्याय दिएको छ, बढी दिएको छ, साँचो दिएको छ, बेचेको दिएको छ, ठिक दिएको छ, र सज्जन दिएको छ। अब हामीले यहाँ दिएको शब्दहरूको अथवा यहाँ दिएका शब्दहरूले उल्टो अर्थ दिने शब्द खोजेर हामीले के गर्नु पर्यो त, ल भन्नुहोस् त, जोडा मिलाउनु पर्यो। त्यस्तै सुरु भनेको छ, सुरुको उल्टो अर्थ दिने के हो, हामीले पाठ सुरु गऱ्यौँ भने के गर्छौँ, अन्त्य गर्छौँ। अब अन्त्य कहाँ छ, ल हेर्नुहोस् त, अन्तिम। सुरुको उल्टो के हुन्छ, अन्तिम। जस्तै तपाईँले भन्नुहुन्छ नि फर्स्टको अपोजिट के हो, लास्ट भन्नुहुन्छ नि, हो त्यस्तै फर्स्ट भनेको सुरु हो र लास्ट भनेको के हो, अन्तिम हो। अब हामीले अन्तिमसँग जोडा मिलाउनु पर्यो। मैले यहाँ मिलाएँ। त्यसै गरी न्याय छ। अब न्यायको उल्टो के हो, अन्याय हो। जस्तै राम्रो काम गर्नुको उल्टो के हुन्छ, नराम्रो काम गर्नुहुन्छ। त्यस्तै न्याय भनेको राम्रो कार्य हो, राम्रो काम हो। त्यस्तै अन्याय भनेको नराम्रो कार्य हो, नराम्रो काम हो। गर्नै नहुने कामलाई अन्याय भन्छौँ। त्यो काम हामीले सोच्न पनि हुँदैन, त्यस्तोलाई हामीले के भन्छौँ, अन्याय भन्छौँ है त। अब न्यायको उल्टो के रहेछ, अन्याय रहेछ। हामीले के गर्यौँ, जोडा मिलायौँ। र त्यसै गरी अर्को बढी छ। अब बढीको उल्टो के होला, बढी भनेको धेरै हो। अब धेरैको उल्टो के हुन्छ, थोरै हुन्छ। अब बढीको ठ्याक्कै उल्टो के हुन्छ, थोरै। थोरै भनेको घटियो भनेर हामीले थाहा छ। अब बढीको उल्टो के भयो, घटिरहेछ। त्यही भएर हामीले बढी र घटीलाई जोडा मिलायौँ। किन मिलायौँ त, किनभने हामीलाई प्रश्नले भनेको थियो उल्टो अर्थ दिने शब्द चिनेर जोडा मिलाउनुहोस् भनेको थियो। त्यसै गरेर साँचोको उल्टो के हुन्छ, साँचो भनेको के हो, सत्य हो। सत्यको उल्टो के हुन्छ, असत्य अथवा झुटो हुन्छ। अब यसलाई मिलाउँ है त। यसरी हामीले के गर्यौँ, शब्दहरूलाई जोडा मिलाउँदैछौँ है त। म सिधा जोडा मिलाउँछु। त्यस्तै सुरुको के हुन्छ अरे, अन्तिम हुन्छ। त्यस्तै न्यायको अन्याय हुन्छ। सायद तपाईँले जोडा मिलाइसक्नुभयो होला। र त्यसै गरी बढीको घटी हुन्छ भनेर हामीले थाहा पाइसक्यौँ। त्यस्तै बचेको के हुन्छ, बचेको छ। बचेको के हुन्छ, बेचेको छ। बेच्नु भनेको सामान बेच्छौँ नि, त्यस्तै सामान बेच्नुको उल्टो के हुन्छ, सामान किन्नु हो। अब किनेको भने कहाँ छ, त्यो खोजेर हामीले जोडा मिलाउनु पर्यो। त्यसै गरी ठिकको उल्टो के हो, बेठिक हो। अब ठिक र बेठिकलाई जोडा मिलाउनु पर्यो। त्यस्तै सज्जनको उल्टो के छ, द्रुजन। अब सज्जनको उल्टो दुर्जन भनेर यहाँ हामीले यसरी जोडा मिलायौँ। र यसै गरी हामीले के गर्यौँ त, यहाँ प्रश्न नम्बर 9मा भनेको थियो उल्टो अर्थ दिने शब्द चिनेर जोडा मिलाउनुहोस् भनेको थियो। र हामीले यहाँ दिएको शब्दहरूको उल्टो अर्थ के हो, उल्टो अर्थ दिने शब्दहरू हामीले के गर्यौँ त, चिन्यौँ र जोडा मिलाएर यो प्रश्न नम्बर 9लाई अन्त्य गरिसकेका छौँ। अब हामी प्रश्न नम्बर 10मा जाउँ। ल हेर्नुहोस्, यहाँ 10मा के भनेको छ, प्रश्न नम्बर 9को यो उल्टो अर्थ दिने शब्द हामी भर्खर पढ्यौँ। यो सबै तपाईँलाई थाहा भयो त, अब पक्कै पनि थाहा पाउनुभयो होला, होइन त, हो नि। ल अब हामी के गरौँ, प्रश्न नम्बर 10मा जाउँ। ल 10मा के भनेको छ, ल भन्नुहोस्, के लेखेको रहेछ, पढ्नुहोस् त। हो, तपाईँले भनेको ठिक छ, शब्दको क्रम मिलाएर सार्नुहोस् भनेको छ। यहाँ के भनेको छ, शब्दको क्रम मिलाएर सार्नुहोस् भनेको छ। यहाँ दिएको छ एउटा वाक्य, त्यो वाक्यको शब्दको क्रमहरू मिलेको छैन, यता र उता दिएको छ। जस्तै म स्कुल जान्छुलाई के लेखेको छ, यहाँ
जान्छु म स्कुल अथवा स्कुल जान्छु म, यसरी नमिलेर अथवा नमिलेको अवस्थामा यहाँ शब्दहरू दिएको छ। यसलाई अब हामीले के गर्नु पर्यो त, क्रममा मिलाएर, शब्दको क्रम मिलाएर लेख्नु पर्यो है त। ल हेर्नुहोस्, क नम्बरमा के छ, नङ काट्छु म छ। अब यसलाई मिलाएर लेख्दा के हुन्छ, म नङ काट्छु हुन्छ है त। के तपाईँले भन्दाखेरि के हुन्छ, नङ काट्छु म भन्नुहुन्छ कि म नङ काट्छु भन्नुहुन्छ? म नङ काट्छु भन्नुहुन्छ होला। यो चाहिँ सही शब्द हो, सही वाक्य हो। त्यस्तै ख नम्बरको कोर्छु कपाल म हुन्छ कि म कपाल गर्छु हुन्छ? म कपाल कोर्छु हुन्छ। र यसरी मैले के गरेँ, यहाँ शब्दको क्रम मिलाएर यहाँ वाक्य लेखेँ। त्यस्तै ग नम्बरको हेर्नुहोस्, कथा पढ्छौँ हामी, के हुन्छ, हामी कथा पढ्छौँ हुन्छ नि त। त्यही भएर हामी कथा पढ्छौँ भनेर हामीले के गर्नु पर्यो, लेख्नु पर्यो। मैले यहाँ लेखिसकेको छु र तपाईँहरूले पनि सार्नु होला। र त्यसै गरी भन्नुहोस्, घ नम्बरमा खाना म खान्छु आफै हुन्छ कि के हुन्छ, म खाना आफै खान्छु हुन्छ। म खाना आफै खान्छु हो। यो के हो, मैले लेखेको भर्खर यहाँ लेखेर यसरी मैले वाक्यहरू लेखेको छु। यो के हो, शब्दको क्रम मिलाएर हामीले वाक्यहरू लेखेका छौँ है त। यसरी हामीले के गर्यौँ, प्रश्न नम्बर 10 लाई पनि अन्त्य गरिसक्यौँ। अब हामी कति नम्बरमा जान्छौँ हो, अब हामी 11 नम्बरमा जान्छौँ। र 11 नम्बरमा के लेखेको छ ल भन्नुहोस्। हो, तलको तालिकाबाट 5 वटा वाक्य बनाई लेख्नुहोस् भनेको छ। यहाँ तल के दिएको छ, तालिका दिएको छ। जस्तै के दिएको छ, बुबा, म, भाइ, बहिनी, हामी भनेर दिएको छ। त्यस्तै यो बिचको तालिकामा के दिएको छ, खाजा लेखेको छ। र अन्तिमको तालिकामा के लेखेको छ, खान्छु, खान्छौँ, खान्छ, खान्छे, खानुहुन्छ भनेर यहाँ लेखेको छ। अब हामीले यहाँ भएका शब्दहरूलाई अथवा यहाँ भएका शब्दहरूलाई मिलाएर के गर्नु पर्यो, 5 वटा वाक्य बनाउनु पर्यो। ल अब हामी बनाउँ है त। जस्तै बुबा खाजा के हुन्छ, खानुहुन्छ हुन्छ। अब हामीले यहाँ खानुहुन्छ लेख्नु पर्यो। कि बुबा खाजा खान्छ भन्नुहुन्छ तपाईँहरूले? पक्कै पनि बुबा खाजा खान्छ त भन्नु हुँदैन होला, खानुहुन्छ भन्नुहुन्छ। त्यसैले हामीले खानुहुन्छ लेख्यौँ। त्यस्तै म खाजा खान्छु हुन्छ है त। कि तपाईँले के भन्नुहुन्छ, म खाजा खानुहुन्छ त भन्नुहुन्न होला, त्यस्तै म खाजा खान्छ पनि भन्नुहुन्न। त्यसैले मिल्ने शब्दहरू राखेर वाक्य बनाऊ है त। त्यस्तै भाइ के हुन्छ, भाइ खाजा खान्छ हुन्छ। कि खानुहुन्छ भन्नुहुन्छ तपाईँले? पक्कै पनि खान्छ भन्नुहुन्छ होला। त्यसै गरी भन्नुहोस्, बहिनी के हुन्छ, खाजा खान्छे भन्नुहुन्छ होला। कि बहिनी खाजा खान्छु भन्छ? भन्दैन नि त, त्यो शब्दै मिल्दैन क्या। त्यही भएर हामीले बहिनी खाजा खान्छे लेख्नु पर्यो है त। हो, सार्नुहोस् है। यहाँ मैले लेखेको वाक्यहरू सार्ने कोसिस गर्नुहोस्, बुझ्नुहोस् पहिला अनि सार्नुहोस्। र यदि तपाईँले बुझ्नुभयो भने यो त तपाईँले आफै गर्न सक्नुहुन्छ। र त्यसै गरी भन्नुहोस्, हामी खाजा के हुन्छ, खान्छौँ हुन्छ। के हुन्छ, हामी खाजा खान्छौँ हुन्छ है त। हो, यसरी हामीले के गर्यौँ, यहाँ दिएको तालिकाबाट 5 वटा मिल्ने वाक्यहरू बनायौँ। र यसरी हामीले के गर्यौँ, कुन कुन अथवा बुवामा के लाग्छ, म भयो भने के भन्छु, भाइ भयो भने के भन्छौँ, बहिनी भयो भने के भन्छौँ, हामी भयौँ भने के भन्छौँ, यो पनि हामीले अलिकति
बुझिसकेका छौँ र यसै गरी हामीले के गर्यौँ प्रश्न नम्बर 11लाई पनि सकेका छौँ, अन्त्य गरिसक्यौँ। अब हामी प्रश्न नम्बर केमा जान्छौँ 12मा जान्छौँ। ल हेर्नुहोस् यहाँ 12मा के लेखेको छ पढौँ है त। के लेखेको छ हो सुन्नुहोस् र उत्तर लेख्नुहोस् भनेको रहेछ। के भनेको रहेछ सुन्नुहोस् र उत्तर लेख्नुहोस् भनेको रहेछ। हेर्नुहोस् मैले एउटा खतरा एरो दिएँ तपाईँहरूलाई सजिलो होस् भनेर हेर्नको लागि है त। के भनेको रहेछ सुन्नुहोस् र उत्तर लेख्नुहोस् भनेको रहेछ। र यहाँ के छ यो यहाँ एउटा सानो कथा दिएको छ। यो कथाको शीर्षक के रहेछ पढ्नुहोस् त। यसलाई के भन्छ यसलाई हो ग्यास भन्छ है। ग्यासको गुनासो भनेर यहाँ लेखेको छ। के लेखेको छ ग्यासको गुनासो भनेर यहाँ लेखेको छ। र हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ। यहाँ एउटा आमा हुनुहुन्छ। आमाले के गरिरहनु भएको छ त ग्यास राख्नु भएको छ र यतापट्टि इलेक्ट्रिक करेन्टबाट चल्ने भाँडाबाट के गर्नुभएको छ त खाना पकाइरहनु भएको छ। अब ग्यासले के भन्छ होला त्यो अब हामीले यहाँ पढ्छौँ है त। ल हेरौँ यहाँ के लेखेको छ पढौँ। आमा भान्सा कोठामा जानुभयो। कहाँ जानुभएछ आमा भान्सा कोठामा जानुभयो। ग्यास रुँदै थियो। आमाले सोध्नुभयो किन रोएको हे ग्यास भनेर आमाले सोध्नुभयो। तिमी रोयो भने त घरमा दुर्गन्ध फैलिन्छ त्यही भएर तिमी नरो भन्नुभयो। अनि ग्यास झन् रुन थाल्यो अरे। झन् नरो भन्दाखेरि झन् रुन्छ क्या मान्छे जो पनि रुन्छ। यदि तपाईँ रोइरहनु भएको छ मानौँ आएर तपाईँलाई कसैले आएर बाबु किन रोएको रुनुहुन्न भन्दाखेरि तपाईँ झन् रुनुहुन्छ नि गुवा गुवा झन् चिच्याउँदै रुनुहुन्छ नि। हो त्यस्तै गर्दै के गर्यो त ग्यास झन् रुन थाल्यो। अनि उसले रुँदै भन्यो। उसले के भन्यो रुँदै भन्यो अरूले त मलाई गन्धे भनेर हेप्थे तपाईँले पनि हेप्नुभयो भनेर उसले आफ्नो गुनासो पोख्यो। कसलाई भन्यो त आमालाई भन्यो। आमालाई के भनेछ अरूले त मलाई गन्धे भनेर हेप्थे तपाईँले पनि मलाई आज आएर हेप्नुभयो है आमा भनेर ग्यासले आमालाई भन्यो। आमाले कुरा बुझ्नु भएन। उसले भन्यो म आफू जलेर सिद्धिन्छु। म ध्वाँसो निकाल्दिनँ आवाज निकाल्दिनँ कसैको श्वास प्रश्वासमा बाधा पुर्याउँदिनँ सबैको स्वास्थ्यमा ख्याल गर्छु। म पानी तताइदिन्छु अनि सबैले सुरुप्प पिउँछन्। पानी कसरी पिइन्छ सुरुप्प गरेर पिउनुहुन्छ नि चिया पिए जस्तै पानी सुरुप्प पिउँछौँ। जुन तपाईँले पानी खाँदाखेरि गिलासबाट पानी खाँदाखेरि जुन स्वर आउँछ नि गर्नुहुन्छ नि हो त्यसलाई हामीले सुरुप्प भन्छौँ है त। म लिटो पकाइदिन्छु सबैले कुपु कुपु खान्छन्। कसरी कुपु कुपु क्वाप क्वाप खानुहुन्छ नि कुपु कुपु भन्छ है त। मैले पकाएको खाना मिठो हुन्छ। मैले पकाएको दाल र तरकारी मिठो हुन्छ। म चाहिँ गन्धे हुन्छु त भनेर आमालाई भन्यो। आमाले त्यही पनि कुरा बुझ्नु भयो। आमाले ग्यासलाई राम्ररी पुछ्नु भयो सफा बनाउनु भयो रेगुलेटर राम्ररी बन्द गर्नुभयो। ग्यास मुसुक्क हाँस्यो। अब त म पहिले जस्तो धेरै आउँदिनँ ग्यासले भन्यो। किन आउँदैनौ आमाले सोध्नुभयो। मेरो सट्टामा बिजुली आइसकेको छ ग्यासले भन्यो। आमा दङ्ग पर्नुभयो। र हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ ग्यास छ यहाँनिर हेर्नुहोस् र यतातिर के छ बिजुली आइसकेको छ। बिजुलीबाट पकाउने साधनहरू आइसकेको छ। अब बिजुलीबाट पकाउने साधन आइसकेपछि तपाईँले ग्यास किन्नुहुन्छ त पक्कै पनि किन्नुहुन्न होला। हो यही कुरा ग्यास र आमाको बिचमा यहाँ केही कुराहरू भएको थियो र हामीले यो ग्यासको गुनासो भन्ने यो सानो कथा पढिसकेका छौँ। र अब यहाँ केही प्रश्नहरू सोधिएको छ। यो प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त। ल हेर्नुहोस् यहाँ के छ क नम्बरमा के प्रश्न सोधेको छ ल भन्नुहोस् त। क नम्बरमा के हुँदा घरमा दुर्गन्ध फैलिन्छ भनेको छ। ल अब तपाईँले यहाँबाट भर्खर पढेको कुरा
के गर्नु पर्यो, लेख्नु पर्यो। र तपाईले सम्झिनु भएको कि नै, के हुँदाखेरि घरमा दुर्गन्ध फैलिन्छ? यहाँ लेखेको छ, ग्यास रोयो भने त घरमा दुर्गन्ध फैलिन्छ। अब यहाँ तपाईले लेख्नु पर्यो, के लेख्नु पर्यो? ग्यास रुँदा घरमा दुर्गन्ध फैलिन्छ भनेर लेख्नु पर्यो है त। यहाँ मैले लेखेँ, तपाईले सार्नु होला। त्यसै गरी भन्नुहोस् ख नम्बरमा, ग्यासका सट्टामा केमा खाना पकाउन सकिने रहेछ त? यहाँ छ, ग्यासको सट्टामा बिजुलीबाट। अब यहाँ तपाईले लेख्नु पर्यो, ग्यासका सट्टामा बिजुलीबाट खाना पकाउन सकिन्छ। सकिने रहेछ भनेर हामीले उत्तर लेख्न सक्छौँ। र यसै गरी हामीले ख नम्बरको उत्तर पनि दिइसक्यौँ र तपाईहरूले सार्नु भएको छ होला है, सार्नुहोस्। त्यसै गरी ग नम्बरमा जाउँ। ग्यासमा हामी के खानेकुरा पकाउँछौँ? ल भन्नुहोस् त, के खानेकुरा पकाउँछौँ त? अब लेख्नु पर्यो, ग्यासमा हामी के पकाउँछौँ? ल अब यहाँ लेखौँ है त। यहाँ के लेखेको छ, यहीँको खोजेर लेखौँ है त। के पकाउँछौँ? लिटो पकाउँछौँ, पानी तताउँछौँ, तरकारी पकाउँछौँ, दाल पकाउँछौँ, खाना पकाउँछौँ। अब यहीँ तपाईले लेख्नु पर्यो, के पकाउने रहेछौँ त? ग्यासमा हामीले लिटो पकाउने रहेछौँ, लिटो, तरकारी, दाल र खाना पकाउँछौँ भनेर लेख्नु पर्यो। खाना पकाउँछौँ भनेर तपाईले लेख्नु पर्यो है त। यहाँ मैले लेखेँ, तपाईले पनि लेख्नु होला। ग्यासमा हामीले के खानेकुराहरू पकाउने रहेछौँ त? हो, पानी, चिया, लिटो, तरकारी, दाल, खाना, त्यस्तै अरू धेरै कुराहरू तपाईले घरमा जे पकाउन सक्नुहुन्छ त्यो सबै कुराहरू हामीले के गर्छौँ? ग्यासमा पकाउन सक्छौँ। त्यसै गरी घ नम्बरमा हेर, के प्रश्न सोधेको छ पढ्नुहोस् त। हो, ग्यास किन मुसुक्क हाँस्यो भनेर यहाँ प्रश्न सोधेको छ। किन मुसुक्क हाँस्यो त? हामीले यहाँनिर देख्न सक्छौँ, रेगुलेटर राम्ररी बन्द गर्नुभयो, ग्यास मुसुक्क हाँस्यो भनेको छ। अब हामीले लेख्नु पर्यो, ग्यास रेगुलेटर बन्द गरेसी मुसुक्क हाँस्यो। यसरी हामीले के दिनु पर्यो त? यहाँ सोधिएका प्रश्नहरूको उत्तरहरू हामीले माथिको यो ग्यासको गुनासोबाट, यो गुनासो पाठ हामीले पढ्यौँ र यहाँ तल सोधिएका प्रश्नहरूको उत्तरहरू हामीले लेखिसकेका छौँ र मलाई विश्वास छ तपाईले पनि यो सारिसक्नु भएको छ होला। र यदि सार्नु भएको छैन भने के गर्ने? भिडियोलाई रोक्ने अनि सार्ने अनि फेरि भिडियोलाई चालु गरेर अगाडि के पढाइ भइरहेको छ त्यो पढ्ने है त। र त्यसै गरी अब हामी 13 नम्बरमा जाउँ। 13 नम्बरमा के लेखेको छ? खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेको छ। के भनेको छ? यहाँ खाली ठाउँ छ। यो खाली ठाउँमा अब हामीले यहाँ कोष्टकमा के दिएको छ? 3-3वटा शब्दहरू दिएको छ। यी शब्दहरूमध्ये कुन शब्द मिल्छ त्यो शब्दलाई हामीले के गर्नु पर्यो? यहाँ खाली ठाउँमा लेख्नु पर्यो।
ल हेर्नुहोस्, क नम्बरमा के छ? आमाले मुख के हुन्छ? धुनुहुन्छ हुन्छ। लेख्नुहोस् है त। त्यस्तै काकाले नङ काट्नुहुन्छ। त्यसै गरी ग नम्बर, पवनले सफा कपडा लगाउँछ अथवा पवनले सफा कपडा लगाउँछन् हुन्छ। त्यसै गरी घ नम्बरमा, रमा किताबको जतन गर्छिन्। र यसै गरी हामीले के गर्यौँ त? यहाँ प्रश्न नम्बर 13ले सोधेको थियो अथवा हामीलाई भनेको थियो खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेको थियो र हामीले के गर्यौँ त? यहाँ दिएको शब्दहरूमध्ये मिल्ने शब्दलाई हामीले खाली ठाउँमा लेख्यौँ र हामीले के गर्यौँ त? यहाँ भएको वाक्यलाई पुरा गरायौँ। जस्तै के भएछ त? ल पढौँ है। एउटा क नम्बरमा आमाले मुख धुनुहुन्छ भयो। त्यस्तै खमा काकाले नङ काट्नुहुन्छ भयो। त्यस्तै पवनले सफा कपडा लगाउँछन् भयो र रमा किताबको जगत गर्छिन् भयो है त। यसरी हामीले के गर्यौँ? प्रश्न नम्बर 13 सकिसकेका छौँ। अब हामी प्रश्न नम्बर 14मा जाउँ। हेरौँ 14मा के लेखेको छ, पढौँ है त पहिला। तपाईलाई मनपर्ने जनावरको चित्र बनाएर त्यसका बारेमा 5वटा वाक्य वर्णन गर्नुहोस् भनेको छ। के भनेको छ? तपाईलाई मनपर्ने जनावरको चित्र बनाएर त्यसको बारेमा 5वटा वाक्य लेख्नु पर्यो। अब तपाईलाई कुन जनावर मनपर्छ त्यो तपाईँले बनाउनुहोस्। त्यस्तै मैले के गराएँ, मलाई बिरालो मनपर्छ भने बिरालोको चित्र, अब म बिरालोको चित्र त यहाँ बनाउन सक्दिनँ। अब त्यसको बारेमा 5वटा वाक्यहरू लेख्नु पर्यो। तपाईँलाई जस्तै के मनपर्छ त्यसको चित्र बनाउने र त्यसको बारेमा 5वटा के गर्नु पर्यो त? वाक्य लेख्नु पर्यो है त। यो चाहिँ तपाईँलाई गृह कार्य मैले दिएको छु। ल यसलाई टिप्नुहोस् है त। गृह कार्य भन्छ। यहाँ तपाईँलाई यो मैले होमवर्क दिएको छु, गृह कार्य दिएको छु। यो तपाईँले गरेर आफ्नो बुवा मम्मीलाई देखाउनु होला। त्यसै गरी अब हामी प्रश्न नम्बर 15मा जाउँ। यहाँ के लेखेको छ? आफ्ना बारेमा लेख्नुहोस् भनेको छ। के भनेको छ? आफ्नो बारेमा लेख्नु पर्यो। र यहाँ के दिएको छ हेरौँ। नाम दिएको छ, वर्ष दिएको छ, ठेगाना भनेको छ। ठेगाना भनेको के हो? तपाईँ कुन ठाउँमा बस्नुहुन्छ त्यो लेख्नु पर्यो। त्यस्तै वर्ष भनेको तपाईँको उमेर कति भयो त्यो लेख्ने। नाम भनेको तपाईँको नाम के हो त्यो लेख्ने। विद्यालयको नाम भनेको तपाईँ कुन विद्यालयमा पढ्नुहुन्छ त्यो लेख्ने। त्यस्तै बुबाको नाम लेख्नु पर्यो। बुबाको नाम त तपाईँ सबैलाई थाहा छ होला। त्यस्तै आमाको नाम, तपाईँको आमाको नाम के हो यहाँ लेख्नु पर्यो। र आफ्नो रुचि भनेको छ र 3वटा तपाईँलाई मन लाग्ने, तपाईँलाई के गर्न मन लाग्छ त्यो यहाँ 3वटा लेख्नु पर्यो है त। ल त्यस्तै अब म यहाँ तपाईँलाई सिकाउँछु। तपाईँले पनि आफ्नो बारेमा आफ्नो नामहरू लेख्नु होला। यहाँ मैले आफ्नो नामहरू लेखेँ। त्यस्तै आफ्नो बारेमा लेख्नुहोस् भनेको छ। नाम मैले यहाँ लेखेँ सन्तोष लेखेँ। सन्तोष घिमिरे लेखेँ। त्यसै वर्ष 23 वर्ष लेखेँ। ठेगाना काठमाडौँमा बस्छु म, त्यही भएर काठमाडौँ लेखेँ। काठमाडौँ गौरीघाटमा बस्छु म, त्यही भएर काठमाडौँ गौरीघाट भनेर यहाँ लेखेँ है त। त्यसै गरी विद्यालयको नाम, म अहिले नेपाल अनलाइन स्कुलमा पढ्छु, त्यही भएर अब मैले यहाँ लेख्छु नेपाल अनलाइन स्कुल भनेर यहाँ मैले लेखेँ। तपाईँले कुन विद्यालयमा पढ्नुहुन्छ त्यो तपाईँको विद्यालयको नाम यहाँनिर लेख्नु होला। बुवाको नाम हरि कृष्ण घिमिरे लेखेँ है त। त्यस्तै आमाको नाम सावित्री
घिमिरे लेखेँ। आफ्नो रुचिहरू अब मलाई के गर्न मन लाग्छ तपाईँले पनि तपाईँले के गर्न मन लाग्छ यहाँ लेख्नु होला। जस्तै एउटा पढाउन मन लाग्छ मलाई। र अर्को घुम्न मन लाग्छ। र अर्को मलाई के गर्न मन लाग्छ त एउटा पढाउन मन लाग्छ, एउटा घुम्न मन लाग्छ र एउटा भगवानको चर्चा गर्न मन लाग्छ। यिनीहरू के हुन् त मेरो रुचिहरू हुन्। हो त्यस्तै तपाईँले पनि आफ्नो रुचिहरू यहाँ लेख्नु पर्यो। र यसरी मैले के गरेँ त यहाँ प्रश्न नम्बर 15 मा भनेको थियो आफ्नो बारेमा लेख्नुहोस् भनेको थियो र मैले के गरेँ यहाँ मेरो बारेमा मैले यहाँ लेखिसकेको छु। यसै गरी तपाईँले पनि आफ्नो बारेमा लेख्नु होला है त। र म अब 16 नम्बरमा गइसकेको छु। हेरौँ 16 नम्बरमा के छ पढौँ है त। ल पढ्नुहोस् त के लेखेको रहेछ 16 नम्बरमा। स्याबास। उदाहरणमा जस्तै 10 वटा क्रियापद के भनेको छ। उदाहरणमा जस्तै यहाँ हेरौँ है त। उदाहरणमा जस्तै 10 वटा क्रियापदमा घेरा लगाउनुहोस् भनेको छ। के भनेको छ उदाहरणमा जस्तै 10 वटा क्रियापदमा घेरा लगाउनुहोस् भन्नु। अब हेरौँ 10 वटा गरौँ। जस्तै के हुन्छ खायो भयो, पायो हुन्छ। म गोलो लगाएँ तपाईँले पनि म सँगसँगै गोलो लगाउनु होला है त। त्यस्तै गायो भयो। अरू थिए भयो। अरू हेरौँ सोध्यो हुन्छ। त्यस्तै ठान्यो हुन्छ। त्यस्तै भन्यो हुन्छ। त्यस्तै अरू हेर्नुहोस् त गाड्यो हुन्छ। त्यस्तै अरू हेर्नुहोस् काड्यो पनि हुन्छ। अरू हेर्नुहोस् अरू के तपाईँले भेट्न सक्नुहुन्छ भन्नुहोस् त। चिर्यो हुन्छ। त्यस्तै गयो हुन्छ। यसरी हामीले विभिन्न क्रियापदहरूमा घेरा लगायौँ र हामीले कतिवटामा घेरा लगायौँ त ल भन्नुहोस् त। हामीले 10 वटा जतिमा हामीले के गर्यौँ गोलो घेरा लगाइसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले पनि मैले यहाँ जसरी गोलो घेराहरू लगाएँ तपाईँले पनि भित्र अथवा तपाईँले आफ्नो कपीमा गोलो घेरा लगाइसक्नु भएको छ होला। र के तपाईँहरू सबैले गोलो घेरा लगाइसक्नु भयो त 10 वटा क्रियापदहरू खोजेर पक्कै पनि लगाइसक्नु भयो होला। र अब यो हामीले गोलो घेरा लगाएकोलाई के गर्नु पर्यो त। के गर्नु पर्यो भन्नुहोस्। हो कपीमा सार्नु पर्यो है त। ल सार्नु होला। यसै गरी हामीले प्रश्न नम्बर 16 मा भनेको थियो उदाहरणमा जस्तै 10 वटा क्रियापदमा घेरा लगाउनुहोस् भनेको थियो। हामीले 10 वटा क्रियापदहरूमा घेरा लगाइसकेका छौँ र सार्ने काम चाहिँ तपाईँको। अब हामी 17 नम्बरमा जाउँ। हेर्नुहोस् के भनेको छ 17 महिनामा। हो के भनेको रहेछ अहिले कुन महिना हो भित्ते पात्रो बनाउनुहोस् भनेको छ। अहिले कुन महिना हो भित्ते पात्रो बनाउनुहोस्
भनेको छ र अहिले मैले यहाँ तपाईलाई पढाउँदाखेरि 2078 साल असोज महिना हो। के हो? असोज महिना हो। र आज के बार परेको छ यो पनि हामीले लेख्नुपर्छ है त। आज बुधबार हो। मैले तपाईलाई पढाइरहँदाखेरि आज बुधबार परेको छ र आज 20 गते परेको छ। अब हामीले यसलाई भर्दै जानु पर्यो। र 20 को अगाडि के हुन्छ? 19 हुन्छ, त्यस्तै 18, त्यस्तै 17, त्यस्तै 16, 15, 14, 13, 12, त्यसै गरी भन्नुहोस् 11, 10, 9, त्यसै गरी भन्नुहोस् 8, 7 अनि 6, 5, 4, 3, 2, 1। र यो असोज महिना 2078 सालको असोज महिनाको पहिलो दिन 1 गते के बार परेको रहेछ त? शुक्रबार परेको रहेछ। र 20 पछि के आउँछ? 21 आउँछ, 22, 23, 24, 25, 26, 27, 28, 29, र अर्को 30। यसै गरी असोज महिनामा कतिवटा दिनहरू रहेछन् त यो पनि हामीले लेख्नुपर्छ है त। यसरी मैले के गरेँ? मैले आज पढाइरहेको महिना र साल यहाँ लेखेँ र कुन महिनामा पढाएको रहेछु? असोज महिनामा पढाएको रहेछु। र कति गते पढाएको रहेछु? 20 गते पढाएको रहेछु। यो तपाईले कतिखेर पढ्नुभयो? यो पाठ पढ्दाखेरि, यो पान्नामा पढ्दाखेरि यो कति छ? 124 पान्ना पढ्दाखेरि कुन दिन परेको थियो, कुन महिना परेको छ र कुन वर्ष परेको छ यो तपाईले लेख्नुपर्छ है त। यहाँ बुझ्नुभयो नि? बुझ्नु भएको छ कि नै भन्नुहोस् है त। यदि बुझ्नुभएको छैन भने सर मैले बुझिनँ भन्नुहोस्। यो महिना 31 लागेको छ। कति लागेको छ? 31। र यहाँ मैले 31 पनि यहाँ लेखेँ है त। असोज महिना कति दिनको रहेछ? असोज महिनामा जम्मा दिन कति रहेछन्? 31 वटा दिन रहेछन्। र 1 गते के बार परेको रहेछ? शुक्रबार परेको रहेछ। र हामीलाई थाहा छ, के थाहा छ तपाईलाई? शनिबारमा रातो गराएको हुन्छ। यो भनेको के हो? यहाँ मैले रङ लगाइदिएँ। यो भनेको के हो? यो रङ लगाइदिएको शनिबारहरू हो, यो छुट्टी छ भनेर हामीले थाहा पाउनुपर्छ। र यसरी मैले के गराएँ त? यहाँ प्रश्न नम्बर 17 ले भनेको थियो अहिले कुन महिना हो? भित्तेपात्रो बनाउनुहोस् भनेको थियो। र आज मैले तपाईलाई पढाउँदाखेरि 2078 साल असोज 20 गते परेको थियो र मैले यहाँ 2078 साल असोज महिनाको भित्तेपात्रो बनाइसकेको छु। र यहाँसम्म तपाईहरूले पक्कै पनि बुझ्नुभएको छ होला। र यदि यहाँसम्म तपाईले बुझ्नुभएको छैन अथवा केही प्रश्नहरू छन् भने तपाईले हामीलाई 98 4 95 95 8 95 यहाँ मैले तल एउटा नम्बर दिएको छु। यो तपाईँ सबैले सार्नुहोस्। यो नम्बरमा सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भनेर सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेसेज गर्न सक्नुहुनेछ। मेसेज कहाँ गर्ने हो? व्हाट्सएप, भाइबर, टेलिग्राममा मेसेज गरेर सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्न सक्नुहुनेछ। र मलाई पूर्ण विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले राम्रोसँग पढ्नु भएको छ। केही नयाँ कुराहरू पनि सिक्नु भएको छ होला। राम्रोसँग पढ्नुहोस्। र मैले केही गृह कार्यहरू पनि दिएको छु। त्यो गृह कार्यहरू तपाईले गर्नु होला र आफ्नो बुवा मम्मीलाई देखाउनु होला। राम्रोसँग पढ्नु होला र
यति भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। हस्त, नमस्कार, बाई बाई।